पोखराको मेयर हामी गठबन्धनकै कारणले जितेका छौँ, अहँ। हेटौडाको मेयर हामी गठबन्धनकै कारणले जितेका छौँ। त्यो यस्ता यो उपमहानगरपालिका र महानगरपालिका त्यसो तहमा भए भयो, तपाईहरुको तर साथ पनि गठबन्धनले जोगाइदिएछ नि त, जोगाउन त। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य श्री प्रसाद शाह। स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको त छैन, केही स्थानमा बाँकी छ, धेरै स्थानमा आइ नै सक्यो। अब यो स्थानीय तहको निर्वाचनले दलहरूलाई नयाँ पाठ पनि सिकाएको छ र दलहरूले सिक्नै पर्ने पाठहरू धेरै छन् भनिएको पनि छ। र यो स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धनमा भाग लिँदै अगाडि बढेको नेकपा एकीकृत समाजवादी पार्टीले जुन अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसारको नतिजा प्राप्त नभएको र त्यो किसिमका असन्तुष्टिहरू व्यक्त गरिरहेको छ भने 5 दलीय गठबन्धन भित्रबाट नेपाली कांग्रेस र नेकपा माओवादी पार्टीबाट जति सहयोग प्राप्त हुनुपर्ने हो त्यो प्राप्त नभएको भन्ने उसको बुझाइ छ। कांग्रेसले 328 स्थानमा विजय प्राप्त गरिसकेको छ भने माओवादी केन्द्रले 121 स्थानमा विजय प्राप्त गर्यो। प्रतिशतको हिसाबले हेर्दा पनि कांग्रेसले 44% नतिजा प्राप्त गर्दा माओवादीले 16% र नेकपा यसको त्यही 3% हाराहारीको नतिजा छ। यो हिसाबले पनि पक्कै पनि 5 दलीय गठबन्धन सहित अगाडि बढ्दा उसले अलि ठुलो नतिजाको अपेक्षा गरेको हुन सक्छ। यो सँगै अर्को नयाँ बहस पनि सुरु भएको छ। त्यसो भए के 5 दलीय गठबन्धन अब चाँडै फुट्दैछ त? के यो चुनावी नतिजाले दलहरूमा एक किसिमको मतभेद सिर्जना भयो त? यो विषयमा पनि चर्चा हुन थालेको छ। आज हामी विशेष गरी नेकपा एस पार्टीको चुनावी मत परिणाम आएसँगै यो पार्टीले चुनावी मत परिणामलाई कसरी हेरेको छ भनौँ, या यो स्थानीय तहको निर्वाचनले दलहरूलाई सिकाएको पाठ के हो र दलहरूले सिकेका पाठहरू के हुन् त? यिनै विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब मैले अहिले तपाईँलाई चर्चा नै गरेँ, 5 दलीय गठबन्धनसँग अगाडि बढ्दा तपाईँहरूले जुन नतिजाको अपेक्षा गर्नुभएको थियो त्यो अनुसार आएन भनेर तपाईँहरूका पार्टीका नेताहरूले असन्तुष्टि पनि व्यक्त गर्न थाल्नुभयो। कांग्रेसले गठबन्धनभित्रबाट 44% नतिजा हासिल गर्यो, पहिलेको भन्दा निकै नै बढाएर लग्यो। माओवादीले नै 2% सुधार गरेको छ। अब तपाईहरुले 3% को हाराहारी यो 753 पालिकाको जुन नतिजा आउँदाखेरि 753 मध्ये तपाईले त्यही 3% हाराहारी विजय प्राप्त गरेको देखिन्छ। त्यस हिसाबले भन्दा तपाईको पार्टीले जित्यो कि हार्यो त? यसको सिधा आन्सर तपाईको के हुन्छ? हेर्नुस्, हाम्रो पार्टी जितको लागि भन्दा पनि यो मुलुकको लोकतन्त्रको रक्षाको लागि हाम्रा अग्रजहरू, हाम्रा अग्रज पुस्ता, हाम्रा पुस्ता र यो युवा पुस्ताहरूले पटक पटक देशमा लोकतन्त्र, गणतन्त्र, संहिता पछिल्लो समयमा ल्याएको यो उपलब्धिहरूलाई रक्षा गर्नको लागि हामी यो आन्दोलन पुनर्गठन गरेका छौँ र हामी हाम्रो तात्कालिक पार्टी नेकपा एमाले बाट विद्रोह गरेको मूल कारण भनेको संहिता, लोकतन्त्र, गणतन्त्र अर्थात् समग्र ढङ्गले यो व्यवस्था जुन दशकौं 7 दशकभन्दा बढी हाम्रा 3 पुस्ता 4 पुस्ताले लगाएर ल्याएको व्यवस्थालाई सुरक्षा गर्न, रक्षा गर्न र त्यसलाई समृद्ध पार्नको लागि हाम्रो कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नको लागि यो विद्रोह गरेको हो। यसमा हामी कति सिट जित्यौँ, हाम्रा पार्टीले कति सिट जित्छ भन्ने कुरा प्रमुख हुँदै होइन। प्रमुख कुरा त्यही हो, तपाईहरु जनतामा जानुभयो, जनतामा गइसकेपछि जनताले तपाईहरुलाई पत्याएनन्। त्यो हिसाबले तपाईहरु जनताबाट अनुमोदित जसरी हुनुपर्ने हो त्यो ढङ्गले जनताले तपाईहरुलाई अलि पत्याइदिएनन्। अब तपाईले भन्दाखेरि त्यो पनि रिजल्टलाई पर्सेन्टेजमा, सिट संख्या, विजय संख्यालाई हेर्दाखेरि त्यो सतहमा देखिन्छ। तर तपाईँ के भन्नुहोस् भने जम्मा जम्मी करिब 7000 सिटको हाराहारीमा यो पदको लागि निर्वाचन भएको हो। 753 पालिका करिब 7000 यो करिब 35,000 सिटमा भएको चुनावमा तपाईले जुन दलहरूको कांग्रेस एमालेहरू भन्नुभयो उनीहरू 32-33 हजार सिटमा चुनाव लडेको थियो। हामी लड्दैखेरि 11,000 मा उम्मेदवारी दिएका थियौँ र पछि फिर्ता यो गठबन्धनको वा अन्य कुराहरूले गर्दा हामी
9,500 पदमा मात्रै चुनाव लडेको थियो। अब तपाईँलाई म एउटा यो तपाईँलाई मैले सकाउँ, अहँ, किनभने तपाईँले सिटको पर्सेन्टेज काङ्ग्रेस एमाले वा अन्य पार्टीहरूसँग माओवादीहरूसँग तुलना गर्दा माओवादीले झन्डै 23,000 सिटमा चुनाव लडेको थियो। अहँ, र मैले पहिले नै भने हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी चुनाव लडेर को लागि जुन एउटा मेच्योर्ड समयावधि पाउनुपर्ने, पार्टी निर्माण भएपछि भदौमा हामी जन्मेको, यो समयमा आएर हामीले वैशाखमा चुनाव लड्नु पर्यो, त्यसलाई हामीलाई समय भएन र हामी जुन उद्देश्यका लागि चुनाव लडेका थियौँ त्यो पूर्ति भएको छ। पूर्ति भयो। जनताका बिचमा भन्दा तपाईँहरू कलम हार्नु छाप- भएको जित्नु भयो त यो स्थानीय तहको हामी निर्वाचनमा जितेका छौँ। तपाईँ हारेको जित्यो। जित्यौँ, हाम्रो मुद्दाको हिसाबले जितेका छौँ, दृष्टिकोणको हिसाबले जितेका छौँ, हाम्रो विद्रोहलाई हामी सार्थक तुलेका छौँ र सानो समयमा करिब 77 जिल्लामध्ये हामी 2/3 3/4 जिल्लामा हाम्रो प्रेजेन्स, कतै एउटा अध्यक्ष, कतै 2टा अध्यक्ष, कतै 10वटा सदस्य भएको छ। यो हाम्रो बीजारोपण भएको छ। तपाईँलाई मैले एउटा चाहिँ तथ्याङ्क भन्छु है, तपाईँहरूको गठबन्धन काङ्ग्रेसका नेताहरूले भनेअनुसार 35% जति चाहिँ तपाईँहरूको लगभग गठबन्धन भयो भन्ने छ अहिलेको 5 दलीय गठबन्धन बिचमा। त्यसमध्ये 35% गठबन्धन भयो, तपाईँहरूले प्राप्त गरेको नतिजा भनेको 3%। ले हेर्नुहोस् त, त्यसमा हेर्ने हो भने तपाईँहरूलाई 32% गठबन्धनभित्रबाट तपाईँहरूलाई पत्याएन, भोट झरेन भन्ने भयो। त्यो हिसाबले गठबन्धनले पत्याएनन् कि जनताले पत्याएन भन्नुहोस् त सिधै। गठबन्धन भन्नु भने 35%को गठबन्धनको प्रारम्भिक कुरा थियो। गठबन्धन हुँदासम्म यो स्थानीय तहको चुनाव एउटा विशेषतायुक्त चुनाव पनि हो। स्थानीयमा टोलमा पृथक सोच हुन्छ, वार्डमा पृथक सोच हुन्छ। पार्टीको केन्द्रीय निकायले, प्रदेश निकायले जेसुकै निर्देशन दिँदाखेरि जिल्ला वा स्थानीय तह वा वडा तहसम्म जाँदा गठबन्धनले जुन सकारात्मक रूप साकार लिनु पर्थ्यो त्यो लिन सकेन। म तपाईँलाई उदाहरणको रूपमा मेरो घर प्रदेश नम्बर 2 मध्य प्रदेशमा हो। त्यहाँका 8 जिल्लामा गठबन्धनको अवस्था के रह्यो त म तपाईँलाई भनौँ। माथिबाट 11वटा उपमहानगरपालिका र एउटा यो 5वटा महानगरपालिकाको जुन गठबन्धन गर्यो, मेयर उपमेयरको घोषणा गर्यो, त्यसमध्ये 3वटा उपमहानगरपालिका प्रदेश नम्बर 2 मध्य प्रदेशमा छ, सिमरा, कलैया र जनकपुर। तर त्यो 3वटै उपमहानगरपालिकामा पनि र एउटा महानगरपालिका वीरगञ्ज, त्यो 4वटैमै पनि जुन रूपमा गठबन्धन हुनुपर्ने, वडा तहसम्म गठबन्धन हुनु पर्थ्यो नि, जसरी काठमाडौँमा हेर्नु कहीँ काङ्ग्रेस, कहीँ एकीकृत समाजवादी, कहीँ माओवादी, त्यो हुन सकेन। 53वटा पालिका मध्ये तपाईँहरूलाई मैले भन्न खोजेको अझ तपाईँहरूका केही ठाउँमा बिचमा गएर अन्य पार्टी एमालेसँग पनि काङ्ग्रेससँग एमालेको भएको छ कतिपय ठाउँमा, त्यो पनि। तर ल तपाईँ 30% या 27% गठबन्धन भयो भने पनि तपाईहरुले कम्तीमा पनि 20% या 15% त ल्याउनु पर्ने होइन र तपाईहरुले आज 3% नतिजा हासिल गर्नु भएको छ भनेपछि जनताले पत्याएनन् कि गठबन्धनले पत्याएन भन्नुस् न। मैले त्यही भने यो 3% पनि गठबन्धनको कुराले होइन। तपाईलाई मैले भन्दै थिएँ हामी मध्य प्रदेशमा 6वटा मेयर जितेछौँ, पालिका प्रमुख र मेयर अध्यक्ष। त्यो गठबन्धन भएको ठाउँमा एउटा पनि ठाउँमा जितेका छैनौँ। गठबन्धन त सकारात्मक ढङ्गले अगाडि बढ्नै सकेन, गठबन्धन बिचमै तुइयो। गठबन्धन मैले के भन्दा अहिले त्यो तपाईलाई मैले र्यान्डमली भने नि गठबन्धन किन भने यो त समीक्षाको विषय छ, हामी पनि समीक्षा गरौँला, गठबन्धन दलका बिचमा पनि समीक्षा गर्न बाँकी नै छ। तर भयो के भन्दाखेरि गठबन्धन जुन ढङ्गले स्थानीय तहसम्म जानुपर्ने जान सकेन कि नेताहरूको बिचमै छलफल। यहाँ काठमाडौँमा केन्द्रमा दर्जनौँ बैठक बस्यो, प्रदेशमा 2-4वटा बैठक भयो, जिल्लामा 1-2वटा बैठक भयो, पालिका तहसम्म गठबन्धनको बैठकै बस्न सकेन, हुनै सकेन। कतै घोषणा भयो तर कार्यान्वयन हुन सकेन। त्यसले गर्दा मैले तपाईँ र्यान्डमली भनेको मध्य प्रदेशको 6वटा पालिकामा हामी जितेका छौँ, त्यो गठबन्धन भएको ठाउँबाट होइन। गठबन्धनले तपाईहरुको पार्टी नेकपा यसलाई पत्याएन, गठबन्धन भित्रबाट तपाईहरुलाई मत झरेन, हाम्रै हैसियतले 20 ठाउँमा विजय प्राप्त गर्यो पालिकाको स्तरमा भनेर अधिकतम ठाउँमा अपवाद भएको जस्तै पोखराको मेयर हामी गठबन्धनकै कारणले जितेका छौँ, हेटौडाको मेयर हामी गठबन्धनकै कारणले जितेका छौँ। त्यो यस्ता यो उपमहानगरपालिका र महानगरपालिका तहमा भयो तर पनि गठबन्धनले जोगाइदिएछ नि त। त्यो मैले भने नि 20वटा पालिकाको मेयरहरूमा हामी अपवाद भएको ठाउँ मैले भने नि नामै तोकेर भएँ, हेटौडा, पोखरा यस्ता ठाउँहरूमा गठबन्धनका कारणले जित्या हो। तर मैले अब अरू ठाउँको प्रदेशहरूको मलाई म त्यति डिटेल थाहा छैन। साथीहरूसँग म हिजो मात्रै काठमाडौँ आइपुगेँ। म प्रदेश नम्बर 2 मध्य प्रदेशको कुरा गरेँ। हामी
4वटा रौतहट जिल्लामा जितेका छौँ, एउटा सप्तरीमा मेयर जितेका छौँ, एउटा सिराहामा। त्यो 6वटै अध्यक्ष र मेयर हामी अरू पार्टीहरूसँग गठबन्धन दलका सहयोगी दलहरूसँग पनि प्रतिस्पर्धा गरेर जितेका छौँ र त्यसमा हामी अधिकतम ठाउँमा पनि त्यो गठबन्धन कतै दोस्रो स्थान कतै तेस्रो स्थान भएको छ। यो स्थितिले गर्दाखेरि हामी गठबन्धनको अनुभूति नै गर्न पाएनौँ। एमाले भन्ने गरेको थियो नि, यदि तपाईँहरू गठबन्धन नगरिकन जाने हो भने नेकपा यसको पत्ता सापै हुन्छ भन्ने उहाँहरूको अभिव्यक्ति थियो। तपाईँहरूलाई हेटौँडाको कुरा गर्नुभयो, पोखराको कुरा गर्नुभयो, यो गठबन्धन नभएको तपाईँहरू त्यहाँ पनि हार्नुहुन्थ्यो, सायद एमाले तपाईँहरूको चाहिँ दिइरहेको थियो पोखरामा। त्यसो भए गठबन्धन नगरेको भए नेकपा यस यो पटकको स्थानीय तहको निर्वाचनमा एमालेका नेताहरूले भनेकै भाषा प्रयोग गर्ने हो भने पत्ता सापै हुने रहेछ। हुँदैन। गठबन्धन नभएको हामी पोखरामा हुँदैन थियौँ, हेटौडामा हुँदैन थियौँ, 20को ठाउँमा 18 ठाउँ हुन्थ्यौँ। अन्य ठाउँमा के मैले भने मात्रै गठबन्धन भयो तपाईँहरूसँग? अहिले भने सिधा अब अरू प्रदेशको मैले डिटेलली थाहा पाउन सकेको छैन। म तपाईँलाई भने हिजो मात्रै साँझ आइपुगेँ, आज तपाईँको स्टुडियोमा छु र मैले जति साथीहरूसँग सुने, फोनमा कुरा गरेँ, उहाँहरूसँग विचार विमर्श गरेँ, अधिकतम ठाउँमा अपवाद भएको ठाउँमा गठबन्धनले, खास गरेर त्यो गठबन्धनभित्र पनि कतै काङ्ग्रेस माओवादी, कतै जसपा काङ्ग्रेस, यो गठबन्धनको शीर्ष तहमा छलफल हुँदैखेरि हामी कतै 5 दलभित्र भएन भने 4 दल 2 दलभित्र पनि समझदारी गर्न पाउने भन्ने समझदारी निर्णय नै भएको थियो। त्यो संसार भयो र हामी के देख्दछौँ भने यो गठबन्धन स्थानीय तहको चुनावमा कति सिट नेकपा एकीकृत समाजवादीले जित्यो भन्ने कुरा महत्त्वपूर्ण के हो भन्दाखेरि स्थानीय तहको चुनाव यो गठबन्धनको सरकारले सार्छ गर्दैन, यो आफू एउटा हिन्दी उखान छ के, अपने दिल से पूछो पराए दिल का हाल, अर्थात् तात्कालिक यो गठबन्धनको सरकार आउनुभन्दा पहिले हाम्रो पूर्व पार्टीका पूर्व नेता केपी ओली अध्यक्ष प्रधानमन्त्री रहनुभएको सरकारले हरेक कुरामा षड्यन्त्र, हरेक कुरामा जालजेल गर्ने, चुनाव सार्न खोज्ने, संसद विघटन गर्ने, पटक पटक जनताको अधिकार अपहरित गर्न खोज्ने स्थानीय तहको चुनाव यो गठबन्धनको सरकारले पनि नगर्ला कि भने हाउबुझी गरे। तर हामीले के गर्यौँ भने एउटा विषय छ, समयमा चुनाव गरायौँ। एउटा विषय के रह्यो भने अहिले तपाईँकै सिटमा ल्याएर माओवादी र काङ्ग्रेसका नेतालाई सोध्यो भने गठबन्धन कस्तो भयो त भनेर सोध्यो भने गठबन्धन मजबुत भयो, गठबन्धनले हामीलाई फाइदै भयो, गठबन्धनले हामी सबै विजय भयौँ उहाँहरूले त्यो भन्दै हुनुहुन्छ। त्यस हिसाबले उहाँहरू तपाईँको सिटमा बसेर विजय प्राप्त गऱ्यौँ, हामीले चाहिँ गठबन्धन मजबुत बनायौँ भन्नुहुन्छ, तपाईँ त्यही सिटमा बसेर भन्दै हुनुहुन्छ गठबन्धन अहिले तुइसक्यो, अगाडि तुइसक्यो भन्नुहुन्छ। त्यसो भए त नि के अर्थ रह्यो? तुइसकेको भनेन, मैले के भने भन्दाखेरि गठबन्धनले जुन अवस्था स्थानीय तहसम्म जान सक्नु पर्थ्यो, मजबुत हुनु पर्थ्यो, त्यो हुन सकेन। गठबन्धनबाट स्वाभाविक ढङ्गले अन्य दलहरूले फाइदा लियो। नेकपा एमाले जो आजभन्दा केही महिना पहिले यो देशको व्यवस्था, यो देशको संरचनालाई ध्वस्त पार्न खोज्दै थियो, त्यसलाई साइजमा ल्याउन सक्यौँ। तर नेकपा एकीकृत समाजवादीले गठबन्धनबाट प्राप्त गर्नुपर्ने उपलब्धिहरू प्राप्त गर्न सकेन। तर त्यसले हामीलाई धेरै चिन्ता, धेरै हामीलाई मतलब निराशा बनाएको छैन। काङ्ग्रेस र माओवादीले गठबन्धनबाट सक्दो लाभ लिए। उनीहरू एक किसिमले भन्ने हो भने अहिले काङ्ग्रेसले त पर्सेन्टको हिसाबले धेरै पर्सेन्ट नै बढायो, माओवादीले पनि 2% बढायो, गठबन्धनबाटै हो। त्यस हिसाबले भन्ने हो भने उनीहरूले चाहिँ सक्दो लाभ लिए, तपाईँहरूले लाभ लिनु भएन, यही भन्नुभयो नि त? एक प्रकारले हेर्दा त्यो देखिन्छ, यो प्रश्न, यो रिजल्टले त्यो देखिन्छ। र यो तपाईँले हाम्रो पार्टीले, यद्यपि हाम्रो पार्टीको फर्मली समीक्षा गर्न बाँकी छ, तर हामी यसबाट अतालिया छैनौँ। किनभने हामी सिटमा प्रतिशतमा कति जित्यौँ भन्ने कुरा हाम्रो लागि त्यो त महत्त्वपूर्ण यस कारणले पनि थियो कि तपाईँहरू अगाडि भन्दै हुनुहुन्छ चुनावभन्दा अगाडि नेकपा एमालेको हिस्सा या नेकपा एमाले जितेको ठाउँ हामीलाई चाहिन्छ गठबन्धन गर्दाखेरि भनेर डिमान्ड गर्ने तपाईँहरू हो। त्यो हिसाबले तपाईँहरू अनि काङ्ग्रेससँग हिस्सा खोज्ने पार्टी, माओवादीसँग हिस्सा खोज्ने पार्टी, पर्सेन्टको हिसाबले त अहिले तुलना गर्नै अब मिल्ने अवस्थामा पुगेन। त्यो हिस्सा खोज्दाखेरि के त्यो गठबन्धनमा त्यो हिस्सा पाइयो त? पाइएन। त्यसकारण हामी के भन्दछौँ भने तात्कालिक नेकपा एमालेबाट हामी विद्रोह गरेर अर्को पार्टी एकीकृत समाजवादी बनाइसकेपछि तात्कालिक नेकपा एमाले जुन अहिले उत्प्रेषणबाट पुनर्स्थापना भएको संसदीय दल नेकपा एमाले, हामी रहेको एक एमाले यो जनताकोबाट बनेको पार्टी थियो, एमाले थियो, 9 महाधिवेशनबाट बनेको एमाले थियो। अहिले संसदमा केपी ओली नेतृत्वकै एमाले भनेको त्यो एमाले होइन के। जसरी यो सरकारलाई परमादेशको सरकार भनिन्छ, उत्प्रेषणको पार्टी एमाले हो। त्यो दल अहिले जुन
अवस्थामा आएको छ। झन्डै पुरानो सिटबाट 1/3 सिट जो घट्या छ। अहिले त उनले म आधीभन्दा बढी झन्डै 2/3 सिट हामी जित्छौँ भनिरहेको थियो। त्यो तपाईँहरूले भन्नुहुन्थ्यो नि नेकपा एमालेलाई 1 सिटले भयो भने जितेर देखाउँछु भनेर तपाईँका पार्टीका नेताहरूले भन्दै हुनुहुन्थ्यो। आखिर उहाँहरू नेकपा एमालेलाई पत्तासाफ बनाउने भनेर लागेको गठबन्धन भित्रको नेकपा एस नै पत्तासाफ भयो भनेर उहाँहरू भन्न थालिसक्नु भएको हाम्रो त्यो प्रयत्न सफल हुन सकेन। नेकपा एमाले को अहङ्कारवादी चिन्तनलाई अझ छोट्याउनु पर्ने, अझ साङ्गुरो गर्नुपर्ने, हामी जुन गतिका साथ अगाडि आउनुपर्ने, हामीलाई जनताको बिचमा सङ्गठन बनाउने, जनताको बिचमा हामी अहिले पनि 25% वडाहरूमा हाम्रो पार्टीको सङ्गठनै पुग्न सकेन। हामी झन्डै 10% पालिकाहरूमा होइन सङ्गठनै व्यवस्थित गर्न सकेनौँ। चुनावभन्दा पहिले त सङ्गठन हुनु पर्यो नि, कसलाई चुनाव सबै नेकपा एमालेतिर प्रवेश गरिसकेका छन् या नेकपा एमालेले अहिले पनि अलमलमा छन्। कार्यकर्ता हामी अब निश्चय पनि हामी फेरि सम्लिएर हाम्रो सङ्गठन व्यवस्थित गर्ने तर्फमा जान्छौँ र ती ठाउँहरूमा अहिले हामी झन्डै 5 लाखको हाराहारीमा यो नतिजाले चाहिँ तपाईँ नेताहरूलाई निकै भक्कानिने अवस्था सिर्जना गरिदियो है। त्यो त कतिपय भक्कानिएको पनि देखियो होइन। अब हेर्नुहोस्, मान्छे हाड र मासुले नै बनेको मान्छे छ। कतिपय ठाउँमा कोही भक्कान्ने होला, कतिपय ठाउँमा मान्छेमा अलि निराश पनि होला। तर हामी जुन उद्देश्यका साथ यो आन्दोलनलाई पुनर्गठन गरेका थियौँ, एकीकृत समाजवादी पार्टी निर्माण गरेका थियौँ, त्यो हामी त यो जानेर फलामको चिउरा चबाउनै आएको हो। हामीले सरल बाटो रोजेको भए त एमालेमा हाम्रा कतिपय सहयोद्धाहरू बाटोबाटै पछाडि फर्के, आन्दोलनबाट पछाडि फर्के, बसेर अपेक्षा गरेको चाहिँ मत परिणाम कति थियो? जस्तो तपाईँहरूले पार्टीभित्र छलफल गर्दाखेरि मोटामोटी हामीले यति ठाउँ चाहिँ, यति स्थान, यति सिट चाहिँ जित्छौँ भने तपाईँहरूलाई लागेको थियो होला, कति जित्छौँ भन्ने लागेको थियो? निश्चय पनि यदि गठबन्धनको ढङ्गमा जाँदाखेरि गठबन्धन सकारात्मक ढङ्गले स्थानीय तहसम्म पुगेको भए, वडा तहसम्म पुगेको भए हामी निश्चय पनि 10-15% जित्ने निश्चित रूपमा हामी करिब 100 को हाराहारीमा जित्थ्यौँ भन्ने हाम्रो अपेक्षा थियो। तर गठबन्धन हुँदै भएन। 90% ठाउँमा गठबन्धन फेल भएको छ भन्दाखेरि त्यो सवालमा त हामी 20% हामी अपेक्षा गरे भन्दा 20% सफल भएको छौँ, 20 सिटमा जितेछौँ होइन। त्यस हिसाबले तपाईँहरू 3% भने तपाईँले 3% पुग्नु भयो। तर गठबन्धनका अरू नेताहरू भन्नुहुन्छ 35% ठाउँमा गठबन्धन सफल भयो। उहाँहरूको लागि त्यो 35% भयो होला। मैले भने नि कतिपय ठाउँमा 5 दलभित्र पनि 2 दलकै गठबन्धन भयो। कतिपय माओवादी र काङ्ग्रेसको बिचमा भयो, कतिपय काङ्ग्रेस र जसपाको बिचमा भयो, कतिपय माओवादी र जसपा बिचमा भयो। यो टोटालिटीभित्र उहाँहरूको हेर्दाखेरि 35% त्यसरी बढ्या हो। तपाईँ स्वयंलाई पनि यो नतिजाले यसो तपाईँलाई जुन तपाईँ मत परिणाम आउने क्रम जारी रहँदाखेरि साँगाबाट खसे जस्तो भयो? होइन, त्यो भएन। हेर्नुहोस्, मैले भने नि हामी हाम्रो पार्टी निर्माणकै चरणमा छौँ। यो पार्टी बल्ल अहिले 7 महिना क्रस गरेर 8औँ महिना भएको। कहिलेकाहीँ तपाईँहरूलाई हाम्रो सामाजिक हिसाबमा, पारिवारिक मानवीय विज्ञानको हिसाबले बच्चा जन्मन 9 महिना चाहिन्छ। 7 महिनामै बच्चा हुँदाखेरि त्यसलाई हुर्काउन, पालन पोषण गर्न बडो गाह्रो हुन्छ। यो 10 महिना त पाइला सार्न लाग्छ। हामी 7 महिनामै यो चुनाव जस्तो युद्ध थेग्नु पर्यो। चुनावमा बच्चा बामे सर्ने अवस्था हुँदै थियो, हिँड्नुपर्ने, दौड्नुपर्ने अवस्था भयो। मुखमा चोट लाग्नुपर्ने, कुम्नामा चोट लाग्नुपर्ने त्यो सामान्य कुरा हो। त्यसले गर्दा मैले के भनेर हाम्रो पार्टी निश्चय पनि यो सबै घटनाक्रम, यो सबै रिजल्टहरूलाई सूक्ष्म रूपले समीक्षा गरेर तपाईँ इमान्दार भएर भनिदिनुहोस् न एउटा जवाब, ताकि तपाईँहरूलाई अलि बढी चाहिँ विश्वास काङ्ग्रेसले गरेन कि माओवादीले गरेन गठबन्धन गर्दाखेरि? होइन, हेर्नुहोस्, यो समय क्रमले गर्दाखेरि नै त्यस्तो भयो होला। किन भन्दाखेरि काङ्ग्रेस र माओवादी पुनर्गठन, काङ्ग्रेस त एउटा व्यवस्थित ढङ्गले नै अगाडि आइरहेको हाम्रो हिजोको प्रतिस्पर्धी मूल एउटा एस्टिनकै पार्टी थियो। माओवादी नेकपा एकीकृत समाजवादीसँग भन्दा पहिल्यै व्यवस्थित भइसकेको थियो। तात्कालिक नेकपा एमाले नेकपाबाट अदालतले अलग अलग पार्टी बनाइसक्दाखेरि करिब 1.5 वर्ष पहिल्यै अलग पार्टी भइसकेको थियो। हामी चाहिँ गतिविधिमा जब अदालतले नेकपा एमाले बिउताइदिएपछि हामी त लगभग 6-8 महिना एमाले भित्रै बसेर सङ्घर्ष गर्ने, त्यही पार्टीलाई व्यवस्थित बनाउने भनेर अन्तर्पार्टी सङ्घर्षमा लाग्यौँ। जब त्यो सम्भव भएन अनि हामीले जब संसदबाट हामीले नयाँ पार्टी निर्माण गऱ्यौँ, भदौ 9 गते हामी गएर शनाखत गऱ्यौँ, त्यसपछि मात्रै हामी नयाँ पार्टी, नयाँ मुभमेन्ट, नयाँ छाप
त्यो पनि कलम छाप त दर्ता भएको 2 महिनापछि हामी तात्कालिक अर्को कम्युनिस्ट पार्टी नेकपा एकीकृतसँग जो जीवन राईको नेतृत्वमा अलरेडी निर्वाचन आयोगमा दर्ता भइसकेको थियो उसँग वार्ता गरेर एकता गर्यौँ अनि हामी कलम छाप लियौँ। कलम छाप जनताको बिचमा ठिक छ, यो अलिक भनौँ न एक्स्ट्रा चाहिँ परिभाषा पनि भयो। सिधा चाहिँ काङ्ग्रेसले जसरी तपाईँलाई विश्वास गरिदिनु पर्थ्यो नि, तपाईँहरू विश्वास गरेपछि उसले गर्नु पर्दैन थियो। तपाईँहरूले चाहिँ सुरु भोट हाल्ने या तपाईँहरूका चाहिँ कार्यकर्ताले भोट हालिदिने अनि काङ्ग्रेसका कार्यकर्ताले भोट नहाल्दैन मिल्छ त? हेर्नुहोस्, त्यो छ काङ्ग्रेसमा दुईटा धार प्रश्न देखियो। देखिएको छ तपाईँहरूबाट धार चाहिँ काङ्ग्रेसबाट उठेको उम्मेदवार विजय प्राप्त गरेछ, देख्नु भएको छ नि? त्यो त देखिएकै कुरा हो। भन्दाखेरि गठबन्धनको लागि काङ्ग्रेसभित्रको एउटाको धार इमान्दारीपूर्वक पहल गर्ने, अर्को धार चाहिँ गठबन्धनसँग विरक्तिएर हिँड्ने। जबकि गठबन्धनबाट त प्रस्तावपूर्वक काङ्ग्रेसलाई फाइदा भएको, किनभने टोटल भोटमा त अहिले पनि एमाले सूर्यछापले पाएको भोटभन्दा केही हजार भोट, करिब 1 लाखको चान्चुन हारेको भोट कम छ। तर सिटमा त एमाले भन्दा डेरी छ। एमाले 200 चान्चुन छ, 5-7 छ, उसले 300 कति भन्नुभयो 44 328 स्थानमा विजय प्राप्त गरिसक्यो भन्दाखेरि एमाले भन्दा त झन्डै डेरी भन्दा पनि बढी छ नि त। त्यो त स्वाभाविक ढङ्गले काङ्ग्रेसले त यो गठबन्धनमा को पहलकदमी कतै 5 दलको गठबन्धन, कतै 2 दलको गठबन्धन, कतै 3 दलको गठबन्धन भएरै सफलता पायो। त्यसले गर्दाखेरि काङ्ग्रेसले धेरै कुरामा आत्मसमीक्षा गर्नु जरुरी छ। आफ्नो पार्टी पङ्क्तिलाई, आफ्नो स्थानीय तहलाई, आफ्नो जिल्ला इकाइहरूलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। गठबन्धनलाई कसरी व्यवस्थित पार्ने, गठबन्धन कार्यान्वयन गर्न सकिँदैन भने माथि नगर्ने, कार्यान्वयन गर्न सक्ने हुती छैन भने तलसम्म गठबन्धन गर्नु हुँदैन। सँगै हिँडेका साथीभाइलाई रुवाएर आफू एक्लै हाँस्न त भएन नि। त्यो निश्चित रूपमा नेपाली काङ्ग्रेसले यदि गठबन्धनलाई व्यवस्थित ढङ्गले फेरि पनि अगाडि बढाउने हो भने त्यो सुधार नेपाली काङ्ग्रेसमा चाहिन्छ। एउटा हिसाबले यो पनि भन्न मिल्यो, नेपाली कङ्ग्रेसले नेकपा यस पार्टीलाई, अन्य पार्टीको कुरा छोड्नु अहिले तपाईँ यहाँ हुनुहुन्छ, नेकपा यस पार्टीलाई राम्रैसँग प्रयोग गर्यो र उसले प्रयोग गरे बापत त्यो नतिजा पनि हासिल गर्यो। हेर्नुहोस्, प्रयोगमा त हामी किन हुनु पर्यो थियो र हामी यो कठिन बाटो, यो ढुङ्गाले भएको बाटो, चिप्लो बाटो जसरी हामी लड्दै पढ्दै अगाडि बढ्ने त हामी जति बेला विद्रोह गऱ्यौँ, हामी जति बेला यो कठिन बाटोको यात्रा तय गऱ्यौँ त्यति बेला नै तय थियो। यो त अलरेडी हामीलाई थाहा थियो। हामी यदि सुख सुविधा, हामी सरल ढङ्गले जाने भने एमालेमा मैले अघि नै भने नि, हाम्रै सहयात्रीहरू, हाम्रा कतिपय नेताहरू, हामीलाई अगुवाई गर्ने व्यक्तिहरू, 10 भाइहरू प्रस्तावपूर्वक भन्दाखेरि त उतै उछिटिएर लाग्यो नि। किनभने उनीहरूले यो बाटो चढ्ने, यो बाटो हिँड्ने हिम्मत गर्न सकेन। नयाँ पार्टी बनाउन सकिन्छ, नयाँ आन्दोलन पुनर्गठन गर्न सकिन्छ भने उहाँहरूमा त्यो हौसला भएन। त्यसकारण उनीहरू कम ब्याक भए र तिनै एमाले रूपी अहिले बसिरहेको ठाउँमा लडीबुडी गर्दैछ। हामी यो बाटो, कठिन बाटो एकदम हिम्मत र हौसलाका साथ तय गरेका छौँ। यो बाटोमा आएर जुन गठबन्धनका साथ केही सरलता होला भन्ने, सहजता हुन्छ भनेर हामीले अपेक्षा गऱ्यौँ, त्यो हुन सकेन। तर त्यही नै हाम्रो अभिष्ट थिएन। स्थानीय तहमा हामी 20को ठाउँमा 100 नै जिते पनि हामी के गर्ने, जनताकै सेवा गर्थ्यौँ। अहिले 20वटा पालिकामा हाम्रो नेतृत्व भए पनि वा हाम्रो करिब 200 वडा अध्यक्षहरू जितेको अवस्था छन्। यिनीहरूले जनताको बिचमा उदाहरणीय ढङ्गले काम गर्ने। त्यो चुनावको अगाडितिर भन्नुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना नेताले गठबन्धनका अन्य पार्टीहरू, नेकपा एस या माओवादी अन्य पार्टीलाई इङ्गित गर्दै उहाँले भन्नुभएको हात्तीको कानमा समेरो भन्ने परिभाषा चाहिँ तपाईँहरूको पार्टीलाई आएर ठ्याक्कै मिल्यो त्यो बेला? हेर्नुहोस्, यो त भन्ने मान्छेलाई अब उखान टुक्काले कसले हाम्रा तात्कालिक पार्टीका नेता आदरणीय नै भनौँ केपी ओलीले उखान टुक्कामा महारथी हासिल गरेकोलाई केही मात दिन खोज्ने काङ्ग्रेसका साथीहरूलाई धेरै कुरा भन्नु जरुरी छैन। तर आज तपाईँले नि व्याख्या विश्लेषण र त्यो हिसाब जोड्नुभयो नि, यिनै गठबन्धनको कारणले मत, टोटल पपुलर मतमा झन्डै 1 लाख कम हुँदै पनि काङ्ग्रेसले सिट सङ्ख्यामा 328 जुन जितेको छ, झन्डै आधी सिट करिब आधी त नभनौँ 44% भन्नुभयो होइन तपाईँले। त्यो स्थितिले काङ्ग्रेसलाई आफूलाई जिम्मेवार बनाउनु जरुरी छ। जहाँसम्म हामी थोरै ठाउँमा जिते पनि उदाहरणीय ढङ्गले काम गर्छौँ। तपाईँले के पनि तपाईँलाई एउटा कुरा सघाउँ, अस्ति मात्रै हाम्रो पार्टीको केन्द्रीय सचिवालय बैठक बसेर हाम्रा जनप्रतिनिधिहरूलाई 1 हप्ताभित्र स्थानीय तहमा पनि भ्रष्टाचार व्याप्त भएको छ, अव्यवस्था भएको छ, कुरीति भएको छ, त्यसले स्थानीय 1 हप्ताभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न भनेको छ कार्यकारीमा बसेका साथीहरूलाई।
अब हामी त्यो तहमा गइरहेछौँ। एक हप्तामा 10 दिन होला, अलि 2-4 दिन अलिक बढी नै होला, हामी हाम्रो जनप्रतिनिधिहरूलाई व्यवस्थित ढङ्गले परिचालन गर्छौँ, समाजप्रति उत्तरदायी बनाउनेछौँ, जनताले प्रति उत्तरदायी बनाउनेछौँ र एउटा एकीकृत समाजवादी रोल मोडल भएर स्थानीय तहको चुनाव सञ्चालन गर्नुहुन्छ। तपाईँहरू के अब अलिकति तपाईँहरूलाई काङ्ग्रेसले पनि विश्वास गरेन, जस्तै तपाईँहरूलाई काङ्ग्रेसलाई तपाईँहरूले विश्वास गर्नुभयो त्यो अनुसार तपाईँहरूलाई काङ्ग्रेसले विश्वास गरेको देखिएन। एमालेमा जाउँ भने एक किसिमको पानी बाराबारको अवस्था अहिले पनि सिर्जना भएको छ, नतिजा यो आयो होइन। यो हिसाबले हेर्दाखेरि गर्नुहुन्छ के तपाईँहरू? हामी यता जाने खोलो यता जाँदा भिड भन्थ्यो नि एउटा, त्यो स्थिति तपाईँहरूलाई सिर्जना भयो कि भन्ने लाग्दैन? कोही जानलाई छुट्टै बाटो तय नै गरे होइनौँ। यो त बाटोमा हिँड्दाखेरि एउटा सम्भावना के देखियो भन्दाखेरि छुट्टै कठिन र कठोर बाटोमा, हामी तपस्याको बाटोमा हिँडिरहँदाखेरि गठबन्धन, हामी किन गठबन्धन गर्यौँ? यो स्थानीय तहमा चुनाव बढी जितौला भनेर गठबन्धनै थिएन। हामी त तात्कालिक समयमा गर्दा विचार नमिल्नेहरू, सिद्धान्त नमिल्नेहरू, आफ्ना कार्यदिशा नमिल्नेहरू बिचमा के को लागि गठबन्धन हुन्छ भन्दा सिट जित्नको लागि त हो नि। गठबन्धन तपाईले स्वीकार गर्नुपर्छ। गठबन्धन त 5 दलको गठबन्धन त केपी ओलीको ध्वंसात्मक सरकार जति बेला सारा ऐन कानुन च्याप्टर त पहिले क्लोज भइसक्यो, दोस्रो च्याप्टर सुरु भएको हो। मैले त्यही भने यहाँलाई, त्यो बेलामा हामीले त्यो व्यवस्थालाई रोक्नको लागि, केपी ओलीको अव्यवस्थालाई हटाउनको लागि हामीले सरकार बनायौँ। विकल्पमा एउटा सरकार त दिनु पर्थ्यो मुलुकमा, केपी ओलीको सरकार ढालिदिने, त्यो दियौँ र त्यो दिइसकेपछि त्यो सरकारलाई व्यवस्थित ढङ्गले चलाउने क्रममा हामी अहिले पनि त्यो केन्द्रीय सत्तामा 5 दलीय गठबन्धन छौँ। त्यो गठबन्धनमा भइरहँदाखेरि हामी यो तरकाले स्थानीय तहमा पनि जनताको निराशा बढिरहेछ, स्थानीय तहमा पनि भ्रष्टाचार देखि अरू विकृतिहरू झाँगिरहेछ। हामी गठबन्धन गरेर हेरौँ त, जाउँ न त, कति यसलाई न्यूनीकरण गर्न सकिन्छ भनेर प्रयत्न गरे हो। यो नै हाम्रो अभिष्ट हो। तर एउटा विषय नि, काङ्ग्रेससँग तपाईँहरूको विचार पनि मिल्दैन, कार्यदिशा पनि मिल्दैन, सिद्धान्त नि मिल्ने पार्टी होइन, फरक धारको पार्टी हो। तपाईँहरूको विचार मिले त कि माओवादी हो कि एमाले नै पहिलाको पार्टी नै हो, जानुपर्ने त्यहीँ हो, तपाईँहरू सँगै हिँड्नै पर्ने अवस्था हुन्छ। तपाईँहरू पार्टीका नेताहरूको कुनै किसिमको व्यक्तिगत इगो भनौँ, कुनै पदीय भागभण्डा भनौँ, यही नमिलेर नयाँ पार्टी बस्नुभयो भन्ने छ। त्यसो भए तपाईँहरू अब एकअर्काले ठक्कर खाइसक्नुभयो नि त। अब त एमाले पनि ठक्कर खायो, तपाईँहरूले खानुभयो। अब तपाईँहरू चाहिँ फेरि पनि हामी गलत बाटो हिँड्यौँ कि अरे फेरि एकजुट हौँ भन्ने अवस्था सिर्जना भएको होइन? अब हेर्नुहोस्, यो कुरा जुन तपाईँले भन्नुभयो नि, यो कुनै पार्टी एकता भएको थिएन, यो चाहिँ चुनावी गठबन्धन न थियो। चुनावी गठबन्धन यो देशमा पहिलोचोटि मात्रै भएको छैन। चुनावी गठबन्धन यो स्केलकै थिएन, योभन्दा कम वा बढी स्केलको अघिल्लो चुनावहरूमा पनि भएको थियो। कहिले राष्ट्रिय सभामा चुनावमा भएको थियो, कहिले स्थानीय तहको चुनावमा भएको थियो। र यो पल्टको चुनावबाट निश्चय पनि हाम्रो पार्टीले पनि एक खालको नयाँ प्रयोग गरेको थियो, चेत पनि खाएको छ, कतिपय ठाउँमा आंशिक सफलता पनि भएको छ। अघि नै तपाईँले पोखरा र हेटौडाको कुरा गर्नुभयो, यो खालको यो सफलता पनि हो। यो आंशिक सफलतालाई कसरी हामीले भोलिका दिनमा आफ्नो बाटो तय गर्दाखेरि कसरी धुलो टकटकाउने भन्ने कुराको पाठ पनि हो। जहाँसम्म तपाईँले भन्नुभयो यो चुनावी हार जितले गर्दाखेरि हिजो हाम्रो कदम त गलत थिएन, हामी अत्तालिएर रिस रागले कुण्ठाले कुनै प्रकारको पदीय महत्त्वाकांक्षाले त यो बाटो तय गरेका थिएनौँ। त्यसले गर्दाखेरि फेरि सम्लिएर त्यही ठाउँमा समझदारी पो गर्ने होइन, यसको कुनै सम्भावना होइन। यसो भने नि तपाईहरुलाई के भने पार्टी पनि अवैधानिक ढङ्गबाट गर्भधारणबाट जन्मिएको भनेर भनियो अगाडिपट्टि। तपाईहरु जन्मिएर हिँड्दा नहिँड्दै फेरि लड्यो, टाउ पनि ठोक्यो, नाक पनि ठोक्यो, हात पनि ठोक्यो, अनि तपाईहरुलाई झन् अगाडिको बाटो त हिँड्न नसक्ने अवस्था हुनु पनि घाइते हुनुभयो। के हुन्छ भन्दाखेरि तपाईले अहिले भनेको परिभाषालाई मैले त्यही कारणले मैले किन यो लोकल कुखुरा र ब्रोइलर कुखुराको डिफ्रेन्स हुन्छ। त्यो खोरमा जन्मेको कुखुरा ज्यानले ठुलो हुन्छ, 2 किलो 4 किलो 5 किलो 7 किलो हुन्छ, तर हिँड्न नसकेर उसको प्रयोग त्यो तरकारीकै लागि हुन्छ। तर बाहिर वातावरणमा हुर्केको, उडेको, जम्प गरेको, खाल्डा खुल्डी नागेका कुखुरा चाहिँ त्यो मासु पनि स्वादिष्ट हुन्छ र उसले वातावरणलाई पनि अनेक ढङ्गले सन्तुलन राखेका हुन्छ। हामी नेकपा एकीकृत समाजवादी यो लडीबुडी गरेर यो 6-8 महिनामा जुन लडीबुडी गरेको छ त्यसले हामीमा जुन शक्ति सामर्थ्य जुन खालको चेत आएको छ, त्यो ब्रोइलर कुखुराहरू राजदरबारमा बसेर महलमा बसेर कम्युनिस्ट पार्टीको गफ हाँक्ने गफाडीहरूलाई यो सानो काङ्ग्रेसले भनेको कानको चमेरो यहाँ
सामाजिक हिसाबले हेर्दाखेरि उनको 3%, यो हामी जुन काङ्ग्रेसले लोकल समेरो भन्दै समेरमै सीमित बनाइदियो क्या तपाईँ अर्ग्यानिक, यो अर्ग्यानिक जुन छ नि जनताको घर दैलोमा, आँगनमा, पँधेरोमा जुन निर्माण भएको र त्यही लडीबुडी गरेर हामी हिँड्न नजान्दा नजान्दै चुनावमा फेस गऱ्यौँ। हाम्रो खुट्टा ठोकिया छ, हाम्रो नाक ठोकिया छ, हाम्रो यो विभिन्न ठाउँबाट रक्तम्य भएको छ, तै पनि हामी आफूलाई सम्हालेर आन्दोलनलाई कसरी अगाडि बढाउने, कम्युनिस्ट पार्टीको विचार सिद्धान्त र व्यवहारको बिचको तादम्यता कसरी मिलाउने। विचार सिद्धान्त एउटा हुने, व्यवहार अर्को हुने, गफ गर्ने जनताको बहुदलीय जनवादको, गफ गर्ने साम्यवादको, समाजवादको, तर एक से एक पुँजीवादीहरूलाई पनि मस्त प्रकारले हिर्काएर बाटोमै छाडेर तपाईँहरू गफ गर्ने, तपाईँहरू पनि जनताको बहुदलीय जनवादको, मार्क्सवादको, लेनिनवादको होइन माओवादको गफ गर्ने पनि हुनुहुन्छ। अनि तपाईँहरू गठबन्धन गर्ने काङ्ग्रेससँग, प्रजातान्त्रिक धार लिएर हिँड्ने पुँजीपतिहरूसँग गठबन्धन गर्नुहुन्छ। यो त मैले अघि नै भने नि, यो गठबन्धन हाम्रो अल्पकालीन हो। जसरी 46 सालमा देशमा पञ्चायत व्यवस्था फाल्नको लागि पञ्चहरूको विरुद्धमा वामपन्थी र काङ्ग्रेस मिल्यो, 62-63 मा देशमा गणतन्त्र ल्याउनको लागि हामीले मिल्यौँ। ए बाबा, केपी ओलीले जुन प्रकारले आजभन्दा 1 वर्ष पहिले संसद पटक पटक विघटन गरेर जुन देशको अवस्था बर्बाद पारिसकेका थियो, अहिले हामी जुन सरल ढङ्गले यहाँ कुराकानी गरिरहेछौँ, मुलुकमा कुनै पनि दुर्व्यवस्था भएन, यो सब किन भन्दाखेरि यदि स्मरण गर्नुहोस्, यदि केपी ओलीको संसद विघटन सदर भएको भए, संविधान अनुसार पुनर्स्थापना नभएको भए देश कुन सुरङ बाटोमा हुन्थ्यो र अहिले यो देशमा स्थानीय तहको चुनाव हुन्थ्यो, अहिले यो देशमा यो संघीय चुनाव सारा अस्तव्यस्त चुनाव गराउने उनको महत्वाकांक्षा नै थिएन, योजना नै थिएन। यो ठेप छँदै थिएन, देशलाई अस्तव्यस्त पार्ने र आफ्नो साम्राज्य लाद्ने, आफ्नो एकल हुकुमत राख्नको लागि केपी ओलीको अभिष्ट त्यो थियो। देशमा चुनाव गराउनको लागि संसदको विघटन गरेकै थिएन। त्यति बेलाको सामान्य राष्ट्रपतिको कदमहरू हेर्नुहोस्, प्रधानमन्त्रीको एकपछि अर्को कदम हेर्नुहोस्, त्यो सबै कुराहरूलाई सल्टाउँदै त्यसलाई ट्र्याकमा ल्याउने काम गठबन्धनले गर्यो र गरिसकेपछि स्थानीय तहमा के देख्यो भने धेरै ठाउँमा विकृति देखिएको छ। त्यो विकृतिलाई न्यूनीकरण गर्न सकिन्छ कि भने एउटा गठबन्धनको तरिकाले जाउँ। तपाईहरु पनि जस्तो तपाईँ एमालेको नेता, पूर्व एमालेको नेता, तपाईँ एमाले पार्टीमा रहेर राजनीति गर्नुभयो, लामो समय निश्चय पनि गर्नुभयो। तपाईहरु फेरि एमाले पार्टीलाई विभाजन गरेर नयाँ पार्टी त बनाउनु भयो, फेरि आफ्नो पुरानै पार्टीलाई हराउनको लागि अप्राकृतिक गठबन्धन भनियो। गठबन्धन त एमाले पनि गर्यो, तर तपाईहरुले चाहिँ आफ्नो अप्राकृतिक किसिमको गठबन्धन गरेर एमाले हराउन लाग्नुभयो। यो एमाले आफ्नो चाहिँ देन तपस्या बलिदानले हुर्काएको पार्टीलाई हराउँदाखेरि अलिकति लज्जा जस्तो अलि आफूलाई चित लाग्छ लाग्दो रहेछ। हेर्नुहोस्, अप्राकृतिक गठबन्धन हाम्रो छँदै थिएन। यो हाम्रो 5 दलको गठबन्धन त यो 1.5 वर्ष संसद विघटन, पुनर्गठन, पुनर्स्थापनादेखि पहिलेदेखि चलिआएको यो पार्टी हो। यो पार्टीमा पटक पटक के निर्णय भयो भने यो गठबन्धनभन्दा बाहिरको दलबाट हामी मिलजुल गर्नु हुँदैन। यद्यपि यो गठबन्धनभित्रका दलले कतिपय अपवादको ठाउँमा गर्ने काम भयो, तर तात्कालिक तपाईँले भनेको हाम्रो तात्कालिक पार्टी, भूतपूर्व पार्टी एमाले के गर्यो त? 5 दलसँग मात्रै गठन गर्यो, कतै राप्रपासँग गरेछ, कतै जनमतसँग गरेछ, कतै लोकतान्त्रिक समाजवादी पार्टीसँग गरेछ, कतै एमालेसँग के अरे काङ्ग्रेससँग पनि गरेछ, कतै माओवादीसँग पनि गरेछ। यो त कस्तो पार्टी जसको कुनै भेउ छैन, जहाँ जेसँग पायो त्योसँग गरेछ। हाम्रो तपाईहरुको सवाल त्यही प्रश्न त उठ्यो नि। हाम्रो रोडम्याप प्रष्ट हो। हामी 5 दलको दायराभन्दा बाहिर कहीँ गएनौँ। हाम्रो यो दलको गठबन्धनको औचित्य त तपाईहरुले सरकार निर्माण गर्नु सकियो। यो भन्दा अर्को चाहिँ कुरो सुरु हुँदा तपाईहरुको गठबन्धनको औचित्य छैन भन्ने भयो नि त। गठबन्धनको औचित्य अहिले यस कारणले पनि छ कि आउने संघीय चुनावमा पनि देशलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि तपाईहरु यो गठबन्धन चाहिँ कति समय टिकाउने प्लान हो तपाईहरुको? पर्छ भन्ने हाम्रो मान्यता हो, तर यो गठबन्धन एउटै दलको चाहना र रहरले रहने, अगाडि बढ्ने कि भन्ने तपाईहरुलाई आरोप पनि लाग्यो। सबै दलहरूको समान सहभागिता, भएका कमी कमजोरीप्रति एउटा आत्मालोचना, भएका त्रुटिहरूलाई सच्याउने जाँगर छ कि छैन, यो कुरा त अब हामी समीक्षा गर्न बाँकी नै छ। बच्चाले आमालाई नछोडे जस्तो पछ्यौरीमा समातेर झुन्डेको झुन्डे गरे जस्तो तपाईहरु कांग्रेसको चाहिँ फेरु समातेर झुन्डेको झुन्डे गर्नुभयो। अर्को विषय कहाँ जोडियो भने एमसीसी राष्ट्रघाती भन्ने, राष्ट्रघाती एमसीसी का विरुद्धमा विरोध पनि गर्न लगाउनु भयो सडकमा। फेरि भित्रभित्र तपाईहरुले किसिमको गोप्य किसिमको छलफल गर्दै हुनु रहेछ, पछि सार्वजनिक भयो। त्यो हिसाबले हेर्दाखेरि तपाईहरु गठबन्धन
अझ काङ्ग्रेसको साथ चाहिँ छोड्नु हुँदैन भन्ने तपाईँको पार्टीभित्र निर्णय भएको थियो? यसमा के भन्छु तपाईँले दुईटा कुरा अहिले उठाउनु अँ। भयो। एउटा त काङ्ग्रेससँग जबरजस्ती फेरो समाउन खोज्यो, त्यो छँदै छैन। अहिलेकै हाम्रो सफलता मैले अघि काङ्ग्रेसले नै भने खेलिदिएको हो नि तपाईँहरूलाई। अहिलेकै सफलता MCC को पक्षमा आउँछौ भने ठिक छ, होइन भने त्यही सत्ताबाट त जाऊ। अहिलेकै भन्यो नि यो काङ्ग्रेसले। स्थानीय तहको सफलता मैले भने नि 10% गठबन्धनको सफलता हो भने 90% हाम्रो एकल प्रतिस्पर्धा हो। र अब बन्न सकिने गठबन्धन भए पनि मुलुकको लागि, भोलिको सरकारको लागि, भोलि एमाले रूपी जुन अहिले पनि केपी ओली र उनका वरिपरिको अहङ्कारहरू चर्लाम्ब चुर्लुम्ब ढलिसकेको अवस्था छैन। त्यो ढाल्नुपर्ने आवश्यकता बोध भएको छ भने यो गठबन्धन अगाडि पनि बढ्ला। होइन भन्दाखेरि आफ्नो ढङ्गले मित्रवत प्रतिस्पर्धा पनि होला। तर जहाँसम्म तपाईँले भन्नुभयो नि एमसिसी वा एमसिसीको घटनाक्रम, एमसिसीको घटनाक्रमले नेकपा एकीकृत समाजवादीले एउटा वे आउट दिएको हो। एमसिसीलाई अन्ध विरोध गर्नु जरुरी छैन, एमसिसीको अन्ध समर्थन जस्ताको त्यस्तै मतलब स्वीकार्नु पनि जरुरी छैन। एमसिसीलाई व्याख्यात्मक टिप्पणी सहितको मार्ग निर्देश गर्ने काम नै हाम्रो अहिलेको कानुन मन्त्री जुन हाम्रो पार्टीको एउटा बौद्धिक नेता हुनुहुन्छ, जुन अहिले कानुन मन्त्रीको जिम्मेवारी दियो, उहाँलाई सहित कानुन क्षेत्रका विज्ञहरूले एउटा वे आउट खोजेर कानुन अनुसार नेपालको सन्धि ऐन अनुसार त्यसलाई यसो बाहिर सिनारियो हेर्दाखेरि नि तपाईँहरू अघि मैले भने पनि अलिक कठिन मोडमा त पुग्नु भएकै हो। किनकि तपाईँले काङ्ग्रेसले विश्वास गरेन कि काङ्ग्रेसले विश्वास यस कारण गरेन भने कि तपाईँहरू र काङ्ग्रेस बिचमा तपाईँहरूले अपेक्षा गरिरहन्छ, तपाईँहरूले भन्नुभएको अनुसार काङ्ग्रेसले हामीलाई मत हालेन भन्ने तपाईँहरूको पार्टीको नेताहरूको निष्कर्ष होला, कति भए पार्टीको निष्कर्ष नहोला। त्यो हिसाबले अगाडि काङ्ग्रेससँगै जाउँ पनि गाह्रो, फर्क्यौँ एमाले ढोका बन्द गर्यो या एमालेसँग अहिले तत्काल तालमेल हुने सम्भावना छैन। त्यो हिसाबले त्यो भिडमा रहेको चाहिँ भिडको अलिकति आडतिर पुगेको त्यो बाछु जस्तो अगाडि जाँदा पनि नसक्ने, पछाडि फर्किन नसक्ने त्यो अवस्था चाहिँ सिर्जना तपाईँहरूमा भएको हो भन्ने जस्तो लाग्छ कि लाग्दैन? तपाईँ हरेक कुराको जोड घटाउ, सिट कति आयो, हिजो कति थियो, त्योसँग गर्नु हुँदाखेरि त्यो देखिन्छ। हामी आन्दोलनलाई जोगाउन खोज्यौँ। कम्युनिस्ट पार्टीको आन्दोलन सिट कति आयो भन्ने कुरा एउटा मापन हो, तर यही सबै कुरा होइन। कम्युनिस्ट पार्टीलाई कसरी क्रान्तिकारी धारमा अगाडि लाने, कम्युनिस्ट पार्टीको इतिहास जुन 7 दशकभन्दा पनि बढी भइसक्यो, 72 वर्ष नेपालमा भयो, 200 वर्षभन्दा बढी विश्व कम्युनिस्ट आन्दोलनको भइसक्यो। यो साम्यवादी आन्दोलन, यो वाम आन्दोलन नेपाली परिवेशमा वामपन्थी कम्युनिस्ट पार्टीप्रतिको जनमतलाई दुरुपयोग गरेर केपी ओली रूपी एमालेको आवरणमा रहेका गैर कम्युनिस्टको ब्रान्ड भएको नेकपा एमाले, तर विचारले र व्यवहारले अब कम्युनिस्ट हुँदै होइन, त्यो प्रतिको मोह जनताको बिचमा कसरी भत्काउने र कम्युनिस्ट आन्दोलनलाई कसरी पुनर्व्यवस्थित गर्ने, पुनर्गठन गर्ने हाम्रो ध्येय त्यो हो। र त्यसको लागि हामी लागेका छौँ। तपाईँलाई यसलाई अर्को उदाहरण पनि दिउँ। कुनै समय भारतमा माकपाले वेस्ट बङ्गालमा 34 वर्ष शासन सत्ता गरे, शासन चलाए, तर कम्युनिस्ट पार्टी आज कता गए? एकपछि अर्को ढङ्गले च्युत हुँदै गयो, पतन हुँदै गयो, कम्युनिस्ट पार्टी खरानी भयो। के नेपालमा पनि त्यही खरानी हामी आफ्नो आँखाले हुन दिने कि कम्युनिस्ट पार्टीलाई व्यवस्थित पार्ने? हामीसँग दुईटा विकल्प थियो आजभन्दा 1.5 वर्ष पहिलेसम्म। पहिलो विकल्प के थियो भन्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो नि केपी ओलीको पार्टीमा फर्कने बाटो छैन भन्नु भने हामी केपी ओलीको पार्टीलाई लात हानेर त्यो कम्युनिस्ट पार्टी नै रहेन। त्यहाँ कम्युनिस्ट विचार दर्शन किताबमा एउटा कुरा लेखेको छ, व्यवहारमा अर्को हैकमवादी प्रवृत्ति छ, व्यवहारमा अर्को मतलब दादागिरी छ, विचार र व्यवहारमा कुनै तादम्यता छैन। किताबमा एउटा कुरा लेखेको छ, ए बाबा त्यो त मार्क्सवादका पण्डाहरू नेपालमा विश्व साहित्यमा धेरै सैकडौँ थिए, यिनीहरू लेखेर ठेलियो। तपाईँहरू पार्टीभित्र बसेर पार्टीका नेताहरूलाई सच्याउने, पार्टीको नीति विचार सिद्धान्तलाई परिमार्जन गर्ने त्यो ढङ्गले पार्टीभित्र बसेर सङ्घर्ष गर्न सक्नु भएन, घर नै छोडेर हिँड्नुभयो। त्यो त धेरै भन्छन् पनि कायरताले मात्रै भाग्छ, बहादुरले त्यहीँ बसेर सङ्घर्ष गरेर त्यसलाई परिमार्जन गराउँछ। ताकि नेल्सन मण्डेलाको उदाहरण त्यस्तो थियो, जेललाई विश्वविद्यालय बनाउनु भयो भन्ने उदाहरण धेरै पढ्न पाइन्छ। तपाईँहरू पनि त्यहाँ बसेर पार्टीलाई चाहिँ एउटा चाहिँ परिवर्तनकारी, अग्रगामी र एउटा चाहिँ जनता र देशको लागि एउटा चाहिँ त्यो दृष्टिबाट हेर्दा पनि एउटा त्यो किसिमको पार्टी होइन, त्यो जनता र देशको चाहिँ माहौल अनुसार चाहिँ अगाडि बढ्न सक्ने पार्टी बनाउन सक्नुहुन्थ्यो होला। तपाईँहरू घरै छोडेर हिँड्नुभयो होइन। हामीले त्यसको लागि पहल प्रयत्न 2 वर्ष 3 वर्षसँग लडाइँ लड्यौँ, पार्टीको केन्द्र कमिटीमा लड्यौँ, स्थायी कमिटीमा लड्यौँ, पोलिट ब्युरोको बैठक बसाउन खोज्यो, बसेन, राष्ट्रिय विभिन्न जिल्लाहरू प्रदेशहरूमा बस्यौँ। जब कुनै विधि पद्धति प्रक्रिया सबैलाई तिलाञ्जिली दिएर पार्टीको निर्णयलाई लत्याएर अगाडि बढ्न थाले,
त्यसपछि संसद विघटन गरेर देशको शासन व्यवस्थालाई नै ध्वस्त गर्न थालेपछि हामी यो बाध्य भएर यो कदम अगाडि बढाएको हो। तपाईँले भने जस्ता कतिपय वीरहरू अहिले पनि हुनुहुन्छ, त्यही ठाउँमा सङ्घर्ष गरेर त्यसलाई पार लगाउन सकिन्छ भने त्यो वीरहरूलाई हाम्रो शुभकामना छ। तर हामीलाई के थाहा छ भने ती वीर योद्धाहरूको त्यहाँ केही मतलब लाग्नेवाला छैन। ती वीर योद्धाहरू ढिलो चाँडो हाम्रो बाटोमा आउँछन्, तर त्यति बेलासम्म हामीले चाहन्छौँ तपाईहरुको वीर योद्धाहरूको बाटोमा गएर उहाँहरूले लिएको नीतिलाई बसाइ गर्दै अगाडि बढ्ने बाटो त खुल्ला छ, त्यो पनि त सम्भावनाको ढोका खुल्ला छ होला। बाटो कुनै ब्लक भएको छैन, तर सम्भावनाका सबै विकल्पहरू खुला हुन्छ। तर हामीले अहिलेको वर्तमानमा भविष्यलाई निहाल्दै भूतपूर्व समयमा भएका कमी कमजोरी राम्रा कुराहरूलाई विश्लेषण गर्दै अगाडि बढ्ने हो। हामी के हेऱ्यौँ भन्दाखेरि तपाईँले प्रश्न खोज्नुभयो, अहिलेको एमाले जुन संसदमा छ त्यो अर्ग्यानिक एमाले होइन के। अस्ति हिजो मात्रै झलनाथ खनालले भने यो एमाले सर्वोच्च अदालतले उत्प्रेषणको आदेशबाट बनाइदिएको आर्टिफिसियल एमाले हो। त्यो एमालेमा त्यो हिजोको जस्तो अर्ग्यानिक दक्षताहरू, अर्ग्यानिक रसहरू, अर्ग्यानिक वैचारिक सैद्धान्तिक तादम्यताहरू छैन। त्यसले त्यहाँ चाहिँ अत्यन्तै स्वार्थीहरू, अत्यन्तै गैर कम्युनिस्ट पार्टीबाट आएका व्यक्तिहरू चाहिँ कम्युनिस्ट आवरणमा रहेर त्यहाँ नेपाली जनतालाई ठग्न खोजेको छ, नेपाली जनताको आँखामा छारो हालेर शासन सत्ता लाद्न खोजेको छ। तपाईँ त्यही भन्नुभयो, तर अहिले जनताले 5 दलीय गठबन्धन लाग्दा पनि 205 स्थानमा विजय गराइदियो। ठिक छ, त्यो 205 स्थानमा त यो 6 महिना 7 महिना न हाम्रो एकीकृत समाजवादीको अभियान अगाडि बढेको छ। आउँदैछ 6 महिनापछि अर्को चुनाव, एकीकृत समाजवादीको अवस्था के रहन्छ, एमालेको अवस्था के रहन्छ, जनताको बिचमा फेरि पनि 6 महिनापछि चुनाव आउँदैछ, त्यहाँ देखिन्छ नि त। यही नतिजाले हेर्दा तपाईँहरूलाई त विजय हासिल गर्न धेरै कठिनै हुने देखिन्छ। होइन, हामी भन्दैछौँ नि, हामी सिट कति आउँछ, हामी सत्तामा गएर फेरि मन्त्री बन्ने, प्रधानमन्त्री भन्ने कुरा हाम्रोलाई प्रधान कुरा होइन कि, यो गौण कुरा हो, सेकेन्डरी हो। प्राइमेरी कुरा हाम्रो कम्युनिस्ट पार्टीलाई कसरी सक्षम बनाउने, सबल बनाउने, सुदृढ बनाउने, विचार र सिद्धान्तलाई व्यवहारसँग तादम्यता जोडाउने, त्यो लक्ष्यका साथ अगाडि बढ्दैछौँ। र कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई समाजवाद उन्मुख विचार मिल्नेहरूलाई सबलाई एक ढिकामा ल्याउने र यो जुन डुप्लिकेट कम्युनिस्ट पार्टी जुन छ, उत्प्रेषणको आदेशबाट बनेको कम्युनिस्ट पार्टीलाई जनताको बिचमा अझ भण्डाफोर गर्ने, अझ त्यसको वास्तविकतालाई चरित्र चित्रण गर्ने र त्यहाँबाट सतर्क हुन आम जनतालाई हामीले। तपाईँ यति धेरै आलोचना गर्नुभयो, फेरि त्यही एमालेसँगै मिल्नुपर्ने अवस्था सिर्जना भयो भने के गर्ने? होइन, एमालेसँग त्यहाँ अहिले पनि एमालेको त्यो भ्रमवश लाखौँ जनताहरू, हजारौँ कार्यकर्ताहरू अहिले पनि राम्रा व्यक्तिहरू छन्, नभएका होइनन्। तिनीहरू के कारणले छन् भन्दाखेरि धेरै रगत पसिना त्यो पार्टीमा बगायौँ, हामी किन अरू पार्टीमा जाने, किन पार्टी विद्रोह गर्ने, त्यो सचिन्छ कि भन्ने झिनो आशाले बसिरहेको छ। हामी त्यो आशा सम्भव छैन भनेर भनिरहेछौँ, उनीहरूलाई झिनो आशा अहिले पनि लागिरहेछ। होइन, काङ्ग्रेस र एमालेका नेताहरू भन्नुहुन्छ नेपालमा दुईवटा पार्टी, एउटा काङ्ग्रेस एउटा एमाले, दुईटा शक्ति मात्रै हो नेपालमा हुने भनेको। एकापट्टि काङ्ग्रेस छ जसले पुँजीपति धारको चाहिँ नेतृत्व गर्छ, अर्को चाहिँ कम्युनिस्टको धारको नेतृत्व गर्ने एमाले हो। यी दुई धारको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ, अन्य पार्टीहरूको खासै गनौट छैन यहाँ भन्ने पनि छ। होइन, कसैलाई लाग्न सक्छ, कसैले त्यो ढङ्गले सोच्न सक्छ, त्यसको स्वतन्त्रता छ। तर यहाँ चाहिँ दुईटा पार्टी नतिजाको हिसाबले फेरि त्यही देखाउँछ नि त। होइन होला, अहिले मूल त शक्तिको हिसाबले, सिट सङ्ख्याको हिसाबले दुईटा हेर्नै त्यही त हो नि, जनताले पत्याए कि पत्याएन। मैले त भने नि, हामी त पार्टी अरू काङ्ग्रेस चाहिँ लगभग 75 वर्ष पुरानो पार्टी हो। उत्प्रेषणबाट जन्मेको पार्टी एमाले पनि आफूलाई कम्युनिस्ट पार्टीको कम्तीमा 47 सालमा जन्मेदेखि नै यो कम्युनिस्ट पार्टी नेकपा माले 2032 सालमा जन्मेदेखि त्यसकै लिगेसी छौँ भनिरहेछ। हामी त प्रष्टतापूर्वक के भनेको छौँ भने कम्युनिस्ट पार्टी हामी पुनर्गठन गऱ्यौँ, विद्रोहबाट जन्म्यौँ र यो हाम्रो 7-8 महिना मात्रै भएको छ, हामीलाई केही समय लाग्छ जनताको बिचमा। अब यो बहसमा चाहिँ अर्को म च्याप्टरमा जान चाहन्छु र अन्तिममा चाहिँ तपाईँले नेकपा एमाले प्राप्त गरेको मतलाई कसरी हेर्नु भएको छ, या नेकपा एमालेको पक्षमा जुन किसिमको चाहिँ जनताले दिए नि मत, यसलाई चाहिँ तपाईँ पार्टीभन्दा बाहिर रहेर एकपल्ट तपाईँ चाहिँ पार्टीभन्दा अलिक माथि उठेर हेर्दा कस्तो देख्नुहुन्छ? हेर्नुहोस्, मैले भने नि एमालेमा दुई खालका मत छन्। एउटा मान्छे भ्रमवश
अहिले पनि यो कम्युनिस्ट पार्टी सुध्रिन्छ, बलियो हुन्छ, सुदृढ हुन्छ, यसमा भएका कमी कमजोरीलाई हटाउन सकिन्छ कि भने लाखौँ जनताहरू, हजारौँ कार्यकर्ताहरू नेपालमा कम्युनिस्ट पार्टीमा माओवादी र नेकपा यसभन्दा एमालेमै लाग्दाखेरि उपयुक्त हुन्छ भन्ने भ्रमवश बसिरहेको सङ्ख्या उल्लेख्य छ। र अर्को, अब यो कम्युनिस्ट पार्टीको ट्रेडमार्कलाई प्रयोग गर्नुपर्छ र हिजोका सामन्तहरू, हिजोका शोषकहरू, हिजोका तस्करहरू, हिजोका फटाहरू, हिजोका भ्रष्टाचारीहरूले व्याप्त भएको नेता, गल्ली गल्लीमा, टोल टोलमा, त्यसको पार्टीको केन्द्र कमिटीदेखि माथिको संरचनासम्ममा गाँजिसकेको छ। जसरी जुकाले एक ठाउँमा शरीरको अङ्गमा चुसे भन्दाखेरि थोरै खुन होला, तर अङ्ग प्रत्यङ्गमा जुकाले टाँसिसकेपछि के हुन्छ त्यो मान्छेको, त्यो जनावरको। एमालेमा त्यो भ्रष्टाचारीहरू, त्यो तस्करहरू, त्यो पुँजीपतिको आवरणमा अगाडि बढ्नेहरू, तर समाजवाद कम्युनिस्ट पार्टीको ट्रेडमार्कलाई प्रयोग गर्न खोज्नेहरू, सयौँ जुकाहरू, हजारौँ जुकाहरू त्यहाँ नेतृत्वमा पुगेका छ। जिल्ला नेतृत्वमा, प्रदेश नेतृत्वमा, केन्द्रीय नेतृत्वमा ती जुकाहरू र त्यहाँ भ्रमवश रहेका हजारौँ कार्यकर्ताहरू जो कम्युनिस्ट पार्टी नै छन् कि भनेर लाखौँ भोटरहरूको बिचमा त्यहाँ सङ्घर्ष अवसम्भावी छ। त्यो सङ्घर्ष हुन्छ। अब अर्कोपट्टि जाउँ, जस्तो अहिले देशका मुख्य सहरहरू, काठमाडौँ महानगरपालिका काठमाडौँमा भनौँ या धरान होइन, धनगढी लगायत हेटौँडाको कुरा गरौँ, अन्य ठाउँबाट जस्तो भनौँ स्वतन्त्र उम्मेदवारकै कुराकानी गर्दाखेरि विराटनगर लगायतका धेरै ठाउँमा स्वतन्त्र उम्मेदवारले मुख्य राजनीतिक पार्टीहरू, तपाईँहरूको गठबन्धन भन्नुहोस्, एमाले भन्नुहोस्, सबैलाई परास्त पारेको अवस्था देखियो। 3-4 ठाउँमा यो अवस्था आयो पछिल्लो समय। यसले पार्टीहरूलाई सिकाएको महत्त्वपूर्ण पाठ के हो? तपाईँहरूले सिकेको के हो यहाँबाट? निश्चय पनि राजनीतिक दलहरू, ती दलका नेतृत्वहरूले जुन प्रकारका निर्वाचनमा होस पुर्याउनु पर्ने, जुन प्रकारको नेतृत्वले विवेक पुर्याउनु पर्ने, त्यसमा भइरहेका कमी कमजोरीहरू, जस्तै युवा पुस्ताप्रति विश्वास जुन ढङ्गले गर्नुपर्ने, त्यसमा युवा पुस्तालाई विश्वास नगरेर हिजोकै एकदम लडेका भिडेका, हिजोकै त्यागी तपस्वी जेल गएका भनेर मात्रै अब विश्वास गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने समय जाँदैछन्। किनभने एउटा कालखण्डमा जेल गएका, लडेका भिडेका, अपाङ भएका, घाइते भएका त्यो एउटा सर्टिफिकेट बन्थ्यो। तर अब त्यो सर्टिफिकेट मात्रैलाई देखाएर अहिलेको चुनौतीलाई त्यसैलाई मात्रै विश्वास गरेर सकिँदैन। जनताले अब काम गर्न सक्ने दक्षता, क्षमता र भरोसा गर्न सक्ने जुझारुपना पनि खोज्या हो। र त्यसको लागि धेरै ढङ्गले सुसुप्त भइसकेका बुढापाकालाई मात्रै ल्याएर होइन, युवा जोस सागरलाई पनि विश्वास गर्नुपर्छ र राजनीतिक दलहरूलाई यो एउटा चेत हो। सेत भन्नुभयो नि, अहिले सेत मात्रै खुलाउन खोजेका हुन् कि मतदाताहरूले? अहिले मुख्य सहरहरूमा यसरी चाहिँ स्वतन्त्र उम्मेदवारलाई विजय गराएर नेताको या पार्टीका नेतृत्वहरूको सेत मात्रै खुलाउन खोजिरहेका छन् कि एउटा भन्छ नि एउटा खतराको घन्टी पनि बजाउन खोजिरहेका हुन्, या खतराको घन्टी बजिसक्यो भन्न मिल्छ? मलाई त के लागिरहेछ भने चेत नै हो। किन भन्दाखेरि यो केही सङ्ख्यामा हो, तर महत्त्वपूर्ण ठाउँमा, सहरी ठाउँमा, यो सङ्घीय राजधानीमा वा प्रादेशिक राजधानीहरूमा महत्त्वपूर्ण ठाउँहरूमा जुन देखिएको छ, 3-4 ठाउँमा जित्यो, 5-7 ठाउँमा राम्रो मत ल्याएको छ, यो चाहिँ यसबाट राजनीतिक दलहरूले आफूलाई ठिक ठाउँमा राख्नुपर्छ, सच्याउनुपर्छ, आफूलाई रिथिङ्क गर्नुपर्छ भन्ने कुरा नै हो। अब अलिकति सरकारको बारेमा कुराकानी गरौँ है। तपाईँको पार्टी सरकारमा छ, 5 दलीय गठबन्धनको सरकार निर्माण भएको 8-10 महिना बितिसक्यो। अब यो हिसाबले हेर्दाखेरि पछिल्लो समय तपाईँहरूको 5 दलीय गठबन्धनको सरकार बनिसके पछाडिको पछिल्लो क्रमका जुन विकास र समृद्धिका कुराहरू, या भनौँ तपाईँका पार्टीभित्रका नेतृत्वहरूले भनौँ, अन्य पार्टीका नेतृत्वहरूले पनि फरक केही गर्नको लागि भन्दा पनि अहिलेको चाहिँ जुन अवस्था र व्यवस्थालाई जुन यथावत राख्नको लागि बनेको सरकार पनि भनेर स्वीकार गर्नुहुन्छ। तर त्यति मात्रै रहेन, अहिले त महँगी बढेको छ, कालोबजारी बढेको छ, हेर्नुहोस् होइन, अर्थतन्त्र डमाडोल भएको छ। यो सारा कुरा सिनारी हेर्दा तपाईँहरूको सरकारले जे यथावत राख्ने भन्यो, जे कुरालाई बचाएर राख्ने मात्रै भनेको थियो, त्योभन्दा माथि रहेर अहिले देशको अर्थतन्त्र टाट पल्ट्यो। हेर्नुहोस्, ब्याङ्कहरूमा चाहिँ त्यही अनुसारले टाट पल्टेका छन्। अब महँगी बढेको छ, पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च 180 रुपियाँ त पेट्रोलको मूल्य बढेको छ, अन्य हरेक कुराको महँगी बढेको छ। साधारण नागरिकले गुजारा गर्नुपर्ने या बिहान बेलुकाको छाक्टन गाह्रो पर्ने अवस्था भएको छ। तपाईँको सरकार आएपछि के गर्यो? निश्चय पनि यो तपाईँले भनेका कुराहरू अत्यन्तै
विचारणीय पक्ष हो। यसलाई चाहिँ हल्का ढङ्गले टिप्पणी गरेर यो केही होइन सामान्य कुरा भन्नु हुँदैन। विगतकै समयमा यो विगतको सरकारकै समयमा भएका कतिपय कमी कमजोरीहरूको निरन्तरता हो। कतिपय पक्षहरूलाई सम्हाल्न खोज्दै पनि सम्हाल्न नसकिरहेको यथार्थता हो। र कतिपय कुराहरू जहाँसम्म आर्थिक तरलताको कुरा गर्नुभयो, महँगीका कुरा गर्नुभयो, विश्व खुला अर्थतन्त्रको प्रभाव पनि हो। जस्तै पेट्रोलियम पदार्थका कुराहरू गर्दाखेरि यो हामी हाम्रै कारणले मात्रै घटाउने वा बढाउने भाउ सक्दैनौँ। तर पनि यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा यसको करलाई न्यूनीकरण गरेर गर्ने कि के गर्ने, किनभने पेट्रोलियम एकदम पेट्रोल पदार्थको मूल्य वृद्धिलाई यदि म्यानेज नगर्ने हो भने यो सबै कुरालाई फेरि मूल्य वृद्धि गर्छ र यो एक प्रकारले अस्तव्यस्त हुन्छ। त्यस कारणले पछिल्लो समयमा गठबन्धनको सरकार, गठबन्धन दलभित्र करलाई अलि न्यून गरेर भए पनि यसलाई रोक्नुपर्छ, यसलाई छेक्नुपर्छ भन्ने कुरा चलिरहेको छ। बाहिरबाट हेर्दा चाहिँ नागरिक भनेको चाहिँ कर तिर्नको लागि मात्रै, करको लागि र मतदान गर्नको लागि मात्रै हुन् भने जस्तो देखियो। नागरिकलाई समस्या परेको छ यति बेला पेट्रोलियम पदार्थको मूल्य हरेक होइन दैनिक उपभोग्य वस्तुहरूमा त्यही अनुसार चाहिँ मूल्य वृद्धि भएको छ, जसले गर्दा साधारण मान्छेहरूलाई यस्ता सहरहरूमा बाँच्नको लागि धौधौ पर्ने अवस्था सिर्जना भएको छ। त्यो किसिमको गुनासो व्यापक आएका छन्, तर सरकारले त्यसतर्फ कुनै ठोस निर्णय गर्न सकिरहेको छैन। लामो समय भइसक्यो। हेर्नुहोस्, पेट्रोलियम पदार्थको मूल्य सातामा 2 पटक बढ्छ। पेट्रोलियम पदार्थको मूल्यलाई म्यानेज गर्नुपर्छ, त्यो ट्याक्सलाई न्यूनीकरण गरेर सम्भवतः यो केही दिनमै त्यो यसले सकारात्मक परिणाम आउँला। जहाँसम्म अरू कुराहरू भन्नुभयो, अरू कुराहरूको सम्बन्धमा यो सरकार केही सुधारका बाटोहरू ल्याएको छ। त्यो सुधारका यो आर्थिक तरलताका क्षेत्रमा पनि त्यसको विज्ञहरूले भन्दै गएका छन्। खास गरेर यो पछिल्लो महिनामा अलि यसले सकारात्मक बाटोहरू ल्याइरहेछ र सकारात्मक परिवर्तन अपेक्षा गरौँ। जहाँसम्म अब जीविकोपार्जनका कुरादेखि अब सबै कुराहरूमा त मलाई के लागिरहेछ भन्दाखेरि यो सरकारले पहल प्रयत्न गर्नुपर्छ र त्यसपछि यो सबै तहका सरकार जस्तै प्रादेशिक सरकारहरू वा स्थानीय तहका सरकारहरू यो सबैले सकारात्मक ढङ्गले कोर्डिनेसन नगर्ने हो भने हामीलाई गाह्रो छ। हामी सरकार धेरै बनायौँ, 7वटा स्थानीय तहको सरकार, 753 स्थानीय तहको सरकार बनायौँ, 7वटा प्रदेश, एउटा सङ्घ। तर यो सरकारहरूको बिचमा सामञ्जस्यता नहुने, समझदारी नहुने, यस्ता कुराहरू अब भन्नुहोस् न, तपाईँले प्रसङ्ग ल्याउनु भएन। हिजो मात्रै सर्वोच्च अदालतले निजगढको यो अन्तर्राष्ट्रिय जुन विमानस्थललाई रोकिदियो। त्यसले चाहिँ एउटा बहुतै चिन्ताको कुरा छ। हाम्रो देशमा हुन त एउटा क्षेत्रीय विमानस्थलहरू पोखरा र भैरवा बनायौँ, तर जुन ढङ्गले अन्तर्राष्ट्रिय रूपमा चाहिने हामीसँग प्लेटफर्म हुनुपर्ने थियो अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यो विमानस्थल नभएर अब अर्को विकल्प खोज सरकारलाई भनिदियो। एउटा सामान्य ढङ्गले अब हामीले यस्ता कुराहरूमा सर्वोच्च अदालत अलिक बढी जिम्मेवार नभइदिने हो भने मलाई के लागिरहेछ भने सर्वोच्च अदालत आफैमा सम्मानित हो। सर्वोच्च अदालतको निर्णयलाई सबैले स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर यस्ता कुराहरूमा सर्वोच्च अदालतले एकदमै रुखो, एकदमै नभइकन अलिक फ्लेक्जिबल हुनुपर्ने हुन्छ। अब अलिकति एउटा विषय के उठ्छ भने अहिले नेपालका रहेका शीर्षस्थ नेताहरू या पार्टीका चाहिँ मुख्य नेताहरू जो हुनुहुन्छ, उहाँहरूबाट भनौँ या अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको 5 वर्षे कार्यकाल अगाडि बढ्दैछ। उहाँले 5 वर्ष प्रधानमन्त्रीको एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ। त्यसमा हामीले विरोध गर्न मिल्दैन, किनकि उहाँले आफैले सङ्घर्ष गरेर प्राप्त गर्नुभयो। तर उहाँले जुन किसिमले सङ्घर्ष गरेर प्राप्त गर्दै गर्दा या माधव कुमार नेपालकै तपाईँकै पार्टीका अध्यक्षले प्रधानमन्त्री हुँदै गर्दाखेरि अर्का प्रधानमन्त्री हुनुभयो झलनाथ खनाल, भनौँ न गठबन्धनभित्रै अहिले धेरै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। त्यो हिसाबले उहाँहरू अहिले पनि प्रधानमन्त्रीको आकाङ्क्षी हुनुहुन्छ, ताकि लाग्छ उहाँहरू नै अझै पनि दावाका साथ अगाडि बढिरहनु भएको छ। तर परिवर्तन र जनताको जीवनस्तरलाई रूपान्तरण गर्ने सवालमा खासै केही फरक भएको देखिएन। यदि गर्न चाहने हो भने 1 महिना 2 महिनाको समयभित्र पनि धेरै परिवर्तनका काम गर्न सकिन्छ भन्ने देखिन्छ। तर अहिले यो सरकार बनेको 8-10 महिना भइसक्यो, त्यही कोभिडको खोप लगायौँ भन्ने विषय चाहिँ व्यापक उठाएर जानुहुन्छ तपाईँहरू। तर नयाँ काम यो गर्यौँ, जनताको जीवनस्तरमा
रूपान्तरण हुने किसिमका काम ठोस ढङ्गले यो गर्यौँ भनेर भन्न सक्ने काम केही छन् तपाईँसँग? हेर्नुहोस्, तपाईँले भन्नुभयो अब राजनीतिक मान्छेमा राजनीतिक महत्त्वाकांक्षा इच्छा हुनुलाई अपराध मानिँदैन, तर त्यो इच्छा आकाङ्क्षाहरू सीमित हुनुपर्छ, असीमित ढङ्गले हुनु हुँदैन, अराजक ढङ्गले हुनु हुँदैन। त्यस कारणले गठबन्धन दलभित्र अब स्वाभाविक ढङ्गले 5वटा पार्टी छ, 4वटा 5वटा पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्व हुनुहुन्छ, उहाँहरूमा राजनीतिक इच्छा आकाङ्क्षा हुनुलाई मैले ठुलो कुरा मान्दिनँ, तर इच्छा आकाङ्क्षा एउटा टलरेट लेभल हुनुपर्छ। जहाँसम्म तपाईँले भन्नुभयो यो सरकारले 8-10 महिनामा गर्नुपर्ने कामहरू प्राथमिकतामा छुट्याइकन गर्दै आएको छ। अब जुन कोभिडको कुरा भन्नुभयो, अहिले नै सरल लागिरहेछ। तपाईँ हामी मास्क खोलेर यहाँ कुरा गरिरहेछौँ, कुनै समय त स्टुडियोमा तपाईँ पनि मास्क लगाएर श्रोताको अगाडि जुन वक्तालाई ल्याउनुहुन्छ, अतिथिलाई उसलाई पनि मास्क लगाउनु पर्ने अवस्था थियो। आज यो सरल भएको छ, त्यसमा त्यो पनि एउटा महत्त्वपूर्ण काम थियो, तर त्यसै कामलाई देखाएर अरू कामलाई छोड्नु भएन। यो कुरा अरू तपाईँले टपिक्स वाइज रूपमा भन्दाखेरि केही यो काम गर्यो भन्ने केही छ? निश्चय पनि अब यो खास गरेर चुनाव, स्थानीय तहको चुनाव गराउनु भनेको पनि एउटा जुन प्रतिकूलतामा गरायो यो सरकारले समयमा गराएछ, एउटा काम हो, यो एउटा महत्त्वपूर्ण काम हो। यो कामले सैकडौँ कामहरूलाई स्थानीय तहको सरकारहरूलाई काम बिजनेस दिएको छ। यो पनि एउटा महत्त्वपूर्ण काम हो भन्ने मलाई लागिरहेछ। त्यसका सँगै खास गरेर अहिले अब यो जुन नयाँ बजेट आउँदैछ, नीति तथा कार्यक्रम आएछ, त्यो बजेटले पनि कतिपय कुराहरूलाई ट्र्याकमा ल्याउने प्रयासहरू गरेको छ। आशा गरौँ त्यो ट्र्याकबाट मुलुक एउटा राम्रो स्थितिमा अगाडि बढ्छ। भएका हिजो दर्जनौँ प्रकारका घटनाहरू हुँदाखेरि त्यहाँ चाहिँ त यहाँ भ्रष्टाचार न्यून गर्न सकिएला र यो देशमा बेथिति हटाउन सकिएला र भन्ने मान्छेले हात छोडिसकेका, गत छोडिसकेको अवस्थामा कम्तीमा आशा जगाउने काम यो सरकारले गर्न लागेछ। त्यो सकारात्मक ढङ्गले बुझ्नु। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, धन्यवाद यहाँलाई पनि। मलाई मेरो पार्टीको धारणाहरू मेरो राख्ने अवसर जुटाइदिनु भएकोमा यो टिभी टुडे परिवारलाई धन्यवाद छ। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य श्री प्रसाद शाह। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।